आफ्नो घाती विस्फोट गरेर पहिले सांसद हलभित्र तपाईँको चाहिँ त्यही भित्र तपाईँको चाहिँ पुरै पाकिस्तानमा जस्तो सबै नष्ट पारिदिनु पर्छ। केपी ओलीकै पारा गर्नुभयो भने उहाँलाई पनि फेरि बालकोट पुऱ्याउनु दिने फेरि आउँछ। 70-80 वर्षको बुढा मान्छे हो, घरमा नाति खेलाएर बस्ने मान्छेहरू हो, आफू पनि गर्न सक्दैन, अरूले गरेको पनि देख्न सक्छ। उहाँको शरीरमा तपाईँको चाहिँ पेट्रोल छल्केर आगो बल्छ, उहाँको शरीरमा तपाईँको चाहिँ पेट्रोल छल्केर आगो बल्छ। केपी ओलीकै पारा गर्नुभयो भने उहाँलाई पनि फेरि बालकोट पुऱ्याउनु दिने फेरि आउँछ। केपी ओलीकै पारा गर्नुभयो भने उहाँलाई पनि फेरि बालकोट पुऱ्याउनु दिने फेरि आउँछ। दर्शकवृन्द, विशेष गरी यतिखेर सामाजिक सञ्जालमा विद्युत प्राधिकरणमा फेरि कुलमान घिसिङको नियुक्तिपछि धेरै बधाईका वैरोहरू लागिरहेका छन्। हामी विशेष गरी यसै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरआई विजय घिमिरे हुनुहुन्छ। विजयजी, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद हजुरलाई पनि। जस्तो यतिखेरको माहौलमा भनौँ न, यो सरकार परिवर्तनसँगै हजुर प्रधानमन्त्री शेरबहादुर देउपाले फेरि विद्युत प्राधिकरणमा जनताहरूले चाहेका पात्र, जो चाहिँ एउटा अन्धकारलाई उज्यालोमा परिणत गर्ने पात्रको रूपमा पनि हामीले चिन्छौँ, कुलमानजीलाई नियुक्ति गरिसकेको अवस्था छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ? एकदमै खुसी लागिरहेको छ। यो खुसी भनेको मेरो मात्रै नभएर यो 3.5 करोड नेपालीको खुसीको कुरा हो। यो एकदमै हिजोको जुन हामी 18 घन्टा जुन लोड सेडिङमा थियौँ, बत्ती कति बेला आउँछ त्यो पनि थाहा थिएन। जति पनि भ्रष्टाचारले गनाएका मानिसहरूले गर्दाखेरि जुन जेनेरेटरबाट, जुन तेलबाट कमिसन लिनुले गर्दाखेरि तपाईँको चाहिँ जेनेरेटर कम्पनीले लाखौँ अर्बौँ तपाईँको चाहिँ जुन सरकारलाई तपाईँको जुन खालको घुस दिएर 18 घन्टा अन्धकारमा जुन नेपाली जनतालाई राखेका थियो र बत्तीमा तपाईँको चाहिँ लगभग तपाईँको 37 अर्ब घाटा थियो। त्यो घाटा भनेको सम्पूर्ण नेपाली जनताको टाउकोमा कति ऋण परेको थियो भन्ने कुराहरू पनि त्यहाँ स्पष्ट देखिन्छ। र जब तपाईँको चाहिँ कुलमान घिसिङ तपाईँको नियुक्ति हुनुभयो, उहाँ भइसकेपछि ती 37 अर्ब तपाईँको चाहिँ घाटा भएको ठाउँमा आएर तपाईँको उहाँले 11 अर्ब कमाएर जानुभयो र नेपाली जनता, सारा नेपाली जनताहरूलाई उज्यालोमा राख्नुभयो। र विविध त्यस पछाडि 4 वर्ष उहाँ कार्य त्यहाँ बस्नुभयो होइन। बस्दै गर्दाखेरि त्यति तपाईँको चाहिँ एउटा देशप्रति माया र जनताप्रति माया छ भने गऱ्यो भने किन हुँदो रहेछ र। एउटा जनजातिको छोरो जुन ठाउँमा तपाईँको चाहिँ हुनुहुन्थ्यो, उहाँले त तपाईँको चाहिँ यो देशको लागि त ठुलो तपाईँको चाहिँ योभन्दा ठुलो काम त अहिलेसम्म इतिहासमा कसले गरेको थियो र, हो कि भन्नुहोस् न, गरे के नहुँदो रहेछ भन्ने कुराहरू पनि त्यहाँ देखिन्छ। हेर्नुहोस्, त्यस पछाडिबाट फेरि तपाईँको चाहिँ उहाँ जुन भदौको योभन्दा 1 वर्ष अगाडि भदौको 29 गतेबाट उहाँ तपाईँको त्यहाँबाट आउट गरिदिए र उहाँको कार्यकाल पनि सक्यो। सकिसकेपछि त्यस पछाडिबाट फेरि पनि हामीलाई चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ नै चाहिन्छ, कुलमान घिसिङ जस्तो व्यक्तित्व नै हामीलाई चाहिन्छ भनेर सारा नेपालीहरू तपाईँको चाहिँ सडकमा निस्किँदै गर्दाखेरि उहाँलाई नै तपाईँको फेरि फर्काउनुपर्छ भनेर लाग्नुभयो। लाग्दै गर्दाखेरि तपाईँको चाहिँ कति मानिसहरू तपाईँको चाहिँ रक्तपात भएका थिए। तपाईँको चाहिँ उहाँलाई ल्याउनुपर्छ, उहाँ जस्तो व्यक्तिको तपाईँको आवश्यकता छ भनेर सारा नेपालीहरूले तपाईँको चाहिँ माथि मण्डलादेखि लिएर तपाईँको चाहिँ विभिन्न देशमा आन्दोलन पनि भयो, तर उहाँलाई त्यहाँतिर ल्याउन सकिएन। जुन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारले गनाएका मानिसहरू र जुन तपाईँको चाहिँ हतियारमा तपाईँको चाहिँ मुद्दा भएका र तपाईँको चाहिँ त्यस्ता मानिसलाई लिएर त्यहाँनिर राखिसकेपछि लगभग अब 1 वर्ष तपाईँको भइसकेको छ होइन। फेरि पनि अहिलेको तपाईँको चाहिँ जुन नेपाली काङ्ग्रेसको जुन तपाईँको सरकार आइसकेपछि फेरि तपाईँको चाहिँ कुलमान घिसिङलाई फेरि नियुक्ति गरेको छ। यसमा भनेको यति बेला तपाईँको चाहिँ देशभरि तपाईँको चाहिँ जुन उहाँको बधाई देशभरिबाट मात्रै नभएर विश्वबाट नै मलाई बधाईको ओइरो पक्कै पनि आइरहेको छ। हामीलाई तपाईँको चाहिँ उहाँ आउनु बधाई मात्रै नभएर उहाँले फेरि पनि तपाईँको चाहिँ जुन अगाडि 11 अर्ब कमाएर जुन नेपाल सरकारलाई दिएर जानुभएको थियो, फेरि पनि तपाईँको चाहिँ उहाँले 11 त्यहाँ तपाईँको चाहिँ कमाएर पक्कै पनि नाफा गराएर उहाँ फेरि त्यहाँबाट नियुक्ति हुनुहुन्छ। उहाँलाई तपाईँको त्यहाँबाट आउट गर्ने होइन, उहाँलाई जिन्दगीभरि त्यही ठाउँमा राख्नु पर्यो क्या। किन तपाईँको अर्को व्यक्ति आउनु पर्यो त? जसले राम्रो काम गर्छ भने उसलाई त्यहाँबाट तपाईँको चाहिँ हटाउनु पर्ने समस्या नै देखिँदैन। त्यस कारणले गर्दाखेरि उहाँ बाँचुन्जेल, उहाँको एकमुठी सास रहन्जेल कुलमान घिसिङलाई त्यही ठाउँमा राख्नुपर्छ म भन्न चाहन्छु। यसको लागि उहाँ जस्तै
अहिले अब तपाईँको चाहिँ यो 2 वर्षको कार्यकाल होला हुनसक्छ यो होइन। त्यस पछाडिबाट फेरि आउट हुने बेला त्यहाँबाट तपाईँको चाहिँ जब आउट हुने बेला मात्रै हामीले नेपाली जनताले बोल्ने होइन, हामीले अहिलेदेखि नै दबाब दिनुपर्छ। कुलमान घिसिङ तपाईँको चाहिँ जिन्दगीभरि उहाँका शास्त्र अन्जेल त्यहाँतिर कुलमान घिसिङलाई ल्याउनुपर्छ भनेर सबैजनाले आवाज दिनुपर्छ, उहाँलाई बधाई पनि दिनुपर्छ। नेपाल सरकारलाई पनि घचघचाउनुपर्छ। तपाईँको करौटौँ भ्रष्टाचार र तपाईँको चाहिँ करौटौँ घुसमा तपाईँको चाहिँ कसैलाई त्यस्ता तपाईँको चाहिँ एउटा चाहिँ अरू व्यक्तित्वलाई लिएर राख्ने कामहरू नगरोस् र यो गर्नु पनि हुन्न भनेर नेपाली जनताले अब आउने भोट चुनाव हुँदै गर्दाखेरि नेपाल सरकारसँग त्यो माग पनि हामी राख्नेछौँ र सारा नेपालीले आवाजहरू पनि त्यसरी नै दिनुपर्छ म भन्न चाहन्छु। जस्तो त्यतिखेरको अवस्थामा भनौँ न विभिन्न ठाउँहरूबाट कुलमानको समर्थनमा धेरै कुराहरू आए, धेरै आन्दोलनहरू पनि भए, तर त्यतिखेरको सरकारले नेकपा एमालेको सरकारले चाहिँ कानमा तेल हालेरै भए पनि उहाँलाई आउट गर्यो भनेपछि अहिलेको सरकारलाई चाहिँ अब मान्छेले राम्रो मान्ने अथवा अहिलेको सरकारले पनि भोलि गएर त्यस्तो नगर्ला भन्न सकिन्न, के लाग्छ? एकदमै अब पहिले के भयो भने जुन तपाईँको चाहिँ भ्रष्टाचारले गराएका मानिस जो हुनुहुन्थ्यो उहाँले टन्न तपाईँको बोरामा पैसा लगेर तपाईँको केपी ओलीलाई बुझाइदिए। बुझाइसकेपछि त्यस पछाडिबाट त्यो भित्र अहिले त कसले राम्रो काम नराम्रो काम गर्ने भने हेरिँदैन। हेर्नुहोस् है, अहिलेको राष्ट्र निर्माण गर्ने जुन मान्छेहरू जुन हुनुहुन्छ ठाउँमा निर्णय तहमा हुनुहुन्छ उहाँहरू तपाईँको रातारात जसले पैसा तपाईँको चाहिँ त्यो ठाउँमा लगेर सरकारलाई बुझाउनु सक्छ, त्यो एउटा व्यक्तिलाई बुझाउनु सक्छ, त्यो मान्छेलाई तपाईँको चाहिँ नियुक्ति त्यो ठाउँमा गरिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यसको त्यो ब्याकग्राउन्ड केही पनि हेरिँदैन र योभन्दा अघिल्लो जुन केपी ओलीको सरकारले गरेको पनि ठ्याक्कै त्यही नै थियो। अहिले तपाईँको जुन तपाईँको मन्त्री बनाउने क्रम अहिले जारी नै छ, त्यसको दैर रूपमा तपाईँको चाहिँ मानिसहरू लागिरहेका छन्, सांसदहरू। त्यसमा पनि जसले तपाईँको चाहिँ बोरामा पैसा लगेर तपाईँको चाहिँ शेरबहादुर देवालाई तपाईँको चाहिँ लानु सक्छ, दिनु सक्छ, त्यो मान्छेलाई नियुक्ति गरिन्छ। र यसै गरेर अब एउटा कुलमान भनेको तपाईँको चाहिँ उसले त राम्रो काम गरिरहेको छ नि त, जनताले चाहेका मानिस हो उहाँ होइन। उहाँले सायद तपाईँको चाहिँ त्यो भित्र गएर केपी ओलीलाई बोरामा पैसा पुर्याउन सक्नु भएन होला, त्यो भइसकेपछि उहाँलाई त्यहाँ हटाइएन, त्यहाँबाट हटाइयो र उहाँलाई तपाईँको चाहिँ सारा नेपाली जनताले त कुलमान घिसिङलाई चाहिन्छ त भनेको हो नि त सबैले होइन। तर पनि तपाईँको चाहिँ नियुक्ति गर्नु सकेन। यो फेरि तपाईँको चाहिँ उहाँलाई 1 वर्ष लगभग तपाईँको चाहिँ उहाँ थन्किनु भयो। अहिलेसम्म 1 वर्षसम्म त्यही ठाउँमा हो भने हाम्रो नेपाली जनतालाई तपाईँ कतिसम्म फाइदा हुन्थ्यो, हाम्रो देशको देशलाई कतिसम्म फाइदा गराउनुहुन्थ्यो उहाँले। तर पनि उहाँलाई त्यो ठाउँमा हटाइएन र अहिलेको सरकारले पनि तपाईँको यो 2 दिनको लागि नेपाली जनताले चाहेको कुलमान हो र हामीले उहाँहरूलाई नेपाली जनताको मन जित्नको लागि पनि कुलमानलाई ल्याउनुपर्छ भनेर त्यो ठाउँमा ल्याइएको छ। तर फेरि 2-3 दिनको लागि मात्र नहोस् त्यो। यहाँ त अहिले तपाईँको चाहिँ 1 हप्ता पनि नटिकेको पनि तपाईँ हामीले देखेको छौँ नि, भगेन भन्नु। जसले तपाईँको बोरामा पैसा लगेर चाहिँ त्यहाँ फालिदिन्छ, त्यस पछाडिबाट त्यहाँलाई कसरी बाना पार्ने, त्यहाँबाट आउट गराउने खालको तपाईँको षड्यन्त्र हुन्छ। तर कुनै हालतमा नि कुलमान घिसिङलाई त्यो खालको व्यवहार कुनै पनि नहोस् र त्यो हामी चाहन्छौँ। चुनाव आउँदैछ, यति नेपाली काङ्ग्रेसले तपाईँको राम्रो काम गर्छ भने र नेपाली जनताको मन जित्न चाहन्छ भने कुलमान घिसिङ जस्तो व्यक्ति अरू व्यक्ति पनि अरू ठाउँमा पनि हरेक ठाउँमा कुलमान घिसिङ जन्माउनु पर्छ र उहाँलाई त्यहाँबाट आउट गर्ने काम कुनै हालतमा गर्नु हुँदैन। यति गर्छ भने हामी कोही पनि चुप लागेर बस्दैनौँ। जस्तो यतिखेर भनौँ न कतिपयले भनिरहेका छन् यो एउटा एमसिसी एउटा नेपालको लागि भनौँ न खतराजनक चिज ल्याउनको लागि चाहिँ जनताहरूलाई चाहिँ ओहो सरकारले राम्रो काम गर्यो है, कुलमानजीलाई नियुक्ति गर्यो भनेर सरकारको वाइ सँगसँगै एमसिसी पनि पास गर्ने हुन् कि भन्ने किसिमका तर्क राखिरहँदा चाहिँ यो विषयलाई चाहिँ गरिरहेको यस्तो छ। जुन होइन कुलमान भनेको तपाईँको चाहिँ अहिलेसम्मको अहिलेको भर्खर आएको व्यक्तित्व होइन, विगत लामो समयदेखि सङ्घर्ष गरेर आएको मानिस हो। उहाँलाई सारा जनताले तपाईँको चिनेको छन्, उहाँको कामलाई चिनेको छन्। उहाँ एउटा कुलमानलाई घिसेको छ, उहाँलाई कामलाई तपाईँको सम्मान गरेका छन्। त्यस कारणले गर्दाखेरि कुलमानलाई तपाईँको चाहिँ त्यहाँतिर नियुक्ति गरेर नेपाली जनताको मुखमा तपाईँको चाहिँ खुसी, नेपाली जनतालाई खुसी बनाएर त्यस पछाडिबाट यो एमसिसी पास तपाईँको चाहिँ कुनै हालतमा गर्न मिल्दैन। यो सबैजना हामीले सबैजनालाई थाहा छ। लगभग तपाईँको चाहिँ विगत 3 वर्षदेखि एमसिसीको तपाईँको चाहिँ यहाँ चलखेलभित्र भएकै हो होइन। यो राष्ट्रघाती छ, यो राष्ट्रघाती छ भनेर तपाईँको चाहिँ सारा तपाईँको चाहिँ विश्वलाई नै तपाईँको थाहा भएको कुरा हो। एउटा तपाईँको चाहिँ राम्रो छ भन्ने एउटा अमेरिकाले भन्ला, मैले दिएको एमसिसी राम्रो छ भनेर भन्ला, तर यो तपाईँको विश्वले एमसिसी तपाईँको चाहिँ यो खराब हो, यसले तपाईँको चाहिँ हाम्रो छिमेकी राष्ट्रसम्म तपाईँको चाहिँ जुन द्वन्द्वको सिर्जना गर्नको निमित्त पनि तपाईँको चाहिँ यो तपाईँको चाहिँ एमसिसी तपाईँको चाहिँ यहाँतिर पास गर्नुपर्छ भनेर लागेको हो र कुलमानलाई त्यहाँ दिएर
एमसिसी पास गर्नुको लागि नेपाली जनतालाई खुसी पारेर यो काम विकल्प कुनै हालतमा हुँदैन। यो एमसिसी भनेको तपाईँको तत्काल खारेज गर्नुपर्छ। यो देशको हितमा छैन, देशको लागि तपाईँको घातक छ, नेपाली जनताको लागि घातक छ भन्ने सबैलाई थाहा भइसकेपछि यो काम कुनै हालतमा पनि गर्नु मिल्दैन। यो गर्छ भने तपाईँको चाहिँ यहाँ रक्त मुसेलो हुन्छ। यो पास गर्नु भन्दाखेरि अगाडि पहिले तपाईँको चाहिँ यी जसले पास गर्नु खोज्छन्, जुन तपाईँ कार्यकाल अहिलेका तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्रीहरू जो छन्, तपाईँको यसको लागि पास गर्छु भनेर लाग्छ भने पहिलो कुरामा चाहिँ उहाँहरूको शरीरमा पहिले पेट्रोल छल्केर पहिलो कुरामा चाहिँ त्यहाँ आगो, त्यो पास गर्नुभन्दा अगाडि उहाँको शरीरमा तपाईँको चाहिँ पेट्रोल छल्केर आगो बल्छ। त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ टाढाको तपाईँको देउता भन्दाखेरि तपाईँ हामीलाई नजिकको भूत तपाईँ हामीलाई काम लाग्छ। त्यस कारणले गर्दाखेरि कुनै छिमेकी राष्ट्रसँग हामी तपाईँको दण्ड गराउन चाहँदैनौँ। हाम्रो राष्ट्रलाई तपाईँको चाहिँ हाम्रो देशलाई मराभूमि कुनै ठाउँमा हामी बनाउन दिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि कुनै पुलमानको तपाईँको चाहिँ नाटक गरेर यतापट्टिको एमसिसी कुनै हातमा पास गर्नु यो मिल्दैन। यो राष्ट्रघाती छ। यो तपाईँको चाहिँ पक्कै पनि यो तपाईँ हाम्रो आवाज पक्कै पनि मन्त्रीज्यू यहाँका तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले पनि सुन्नुहुन्छ र उहाँले पक्कै पनि गर्नु हुँदैन भन्ने हामीलाई आशा त छ। एक खालको टिप्पणी गरिरहेका छन् नि, जस्तो एमसिसी नेपालमा आएसँगै एउटा विद्युतीय चाहिँ उत्पादन अथवा विद्युतीय विस्तार चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। तर त्यो विषयलाई चाहिँ कुलमानजीले नबोलिदिएको हिसाबले पनि उहाँलाई त्यहाँबाट हटाइयो। उहाँले पनि यो चाहिँ आवश्यक पर्छ है भनेर भनिदिएको भए त्यो समयमा चाहिँ त्यो सरकारले कुलमानजीलाई त्यहीँ राख्थ्यो भन्ने किसिमका तर्क गर्ने व्यक्तिहरू पनि छन्। होइन, यहाँ बोल्ने त तपाईँको धेरै छन् होइन, काम गर्ने छैनन्। जुन तपाईँको चाहिँ काम गर्ने व्यक्तित्वलाई त तपाईँको चाहिँ विभिन्न टिप्पणी त गरिहाल्छन् नि। कुलमानले तपाईँको चाहिँ लो एमसिसीको बारेमा बोल्नु भएन होइन, उहाँलाई पनि त्यो केही बाधाहरू थियो होला, त्यो भित्र कसैले दबाइएको थियो होला होइन, त्यस कारणले गर्दा पनि बोल्नु भएको थिएन होला। तर पनि उहाँलाई थाहा छ हामीलाई तपाईँको चाहिँ विद्युतको लागि तपाईँको चाहिँ कुनै एमसिसी चाहिँदैन, हामी गर्न सक्छौँ भन्ने क्षमता उहाँसँग थियो नि त। त्यस कारणले गर्दाखेरि पनि उहाँ नबोल्नु भएको जस्तो लाग्छ। र जति पनि बाहिरबाट टिप्पणी गर्छन्, जसले आफू पनि गर्न सक्दैन अरूले गरेको पनि देख्न सक्दैन, त्यही खालको मान्छेहरूले तपाईँको टिप्पणी बजारमा गर्ने हो। त्यो मान्छे भाइरल हुनुको लागि पनि गर्ने हो र आफ्नो कार्यकाल आफ्नो कामलाई तपाईँको चाहिँ सम्मान गरेर काम गर्नुपर्छ। कसैको टिप्पणी गर्नु हुँदैन र देश र जनताको लागि राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। कसैले देश र देशको लागि कसैले राष्ट्रघाती काम गर्छ भने त्यसको विरोध गर्नै पर्छ। जस्तो हिजोका दिनमा आन्दोलनका हिसाबले हेर्दै जाँदा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हामी लखेट्छौँ, कुलमानजीलाई त्यहाँ फेरि पुननियुक्त गरिएन भन्ने किसिमका तर्क राखिरहँदा अहिलेको सरकारले पनि केही दिन ओलझेल गराएर फेरि त्यहाँबाट उहाँलाई भनौँ न निष्कासन गर्यो भने ल्याउनु पर्छ। नत्र भने केपी ओलीलाई तपाईँको चाहिँ घिसाएर हामी सडकमा पुर्याउँछौँ भनेर तपाईँ बालकोट पुर्याउँछौँ भनेर जुन भन्नुभएको थियो, आज गएर ठ्याक्क उहाँले नियुक्ति गर्नु भएन। थाहा छ सबै तपाईँ हामीले देखेको कुरा हो होइन, गर्नु भएन। उहाँ अहिले कहाँ पुग्नुभयो? बालकोट पुग्नु भयो नि त हो। पहिलो कुरामा शेरबहादुर देउवाले हाम्रो तपाईँ केपी ओलीलाई हेर्नु पऱ्यो क्या। भने जनताले चाह्यो भने फेरि तपाईँको चाहिँ त्यही खालको जुन केपी ओलीकै पारा गर्नुभयो भने उहाँलाई पनि फेरि बालकोट पुऱ्याउने दिन फेरि आउँछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले अगाडि सचेत रहनुहोस् होला। हामी त्यो पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। राम्रो व्यक्तिलाई जनताले चाहेको 3 करोड नेपाली चाहन्छ भने तपाईँ त्यो मान्छेलाई त्यहाँ राख्नु पऱ्यो नि त होइन। अनि उहाँले पनि फेरि उहाँलाई 2-4 दिन राखेर त्यहाँबाट 1 वर्ष राख्ने, त्यहाँबाट फेरि उहाँलाई हटाउन चाहनुहुन्छ भने उहाँ पनि शेरबहादुर देउवा पनि फेरि तपाईँको चाहिँ कहाँ जानुहुन्छ? बालकोट जानुहुन्छ। अब देशमा तपाईँको चुनाव पाउने बाँकी धेरै छैन, 2 वर्ष मात्रै छ होइन। 2 वर्ष पछाडि फेरि 5 वर्षको सरकार त तपाईँको चाहिँ भोलि गएर कसले चलाउँछ थाहा छैन। न तपाईँको शेरबहादुर देउवाकै हातमा आउँछ होइन, त्यो कसले देखेको छ, न त केपी ओलीकै हातमा आउँछ, न कसको हातमा त्यो थाहा छैन। तर अब आउने चुनावमा यति नेपाली जनताको मन जित्नुपर्छ र नेपाली जनतालाई उज्यालोमा राख्नु छ र राष्ट्रलाई तपाईँको चाहिँ विकास गर्नुपर्ने छ र फेरि पनि तपाईँको चाहिँ 11 अर्ब होइन तपाईँको 50औं अर्ब तपाईँको फाइदा गर्नु छ भने कुलमान घिसिङलाई त्यही राख्नुपर्छ। र यति तपाईँले त्यति गलत गरेर त्यहाँबाट कुनै षड्यन्त्र गरेर पैसाको चलखेल गरेर त्यहाँबाट हटाउनु भयो भने फेरि पनि शेरबहादुर देउवालाई पनि हामी 3 करोड नेपालीले फेरि पनि हामी बालकोट पुर्याउनुको लागि हामी तयार हुन्छौँ है। जस्तो भनौँ न यतिखेर एमसिसीको चर्चा पनि सामाजिक सञ्जालमा भइरहँदा कतिपयले त एमसिसी जतिसुकै हल्ला गरे पनि जतिसुकै आन्दोलन गरे पनि पास हुन्छ भन्ने किसिमका तर्क राखिरहन्छन्। फेरि के भन्छन् भने हिजो एमसिसी सम्झौता पनि एउटा नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि सम्झौता भएकोले गर्दा अहिले नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि यो त स्वतः पास हुन सक्छ नि भन्ने किसिमको तर्क पनि आइरहेको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, यो एमसिसी कुनै हालतमा पास हुँदैन। हेर्नुहोस्, कुनै हालतमा पास हुँदैन
तर त्यो तपाईँ लेखेर राख्नुहोस् होइन भनिरहँदा हिजोका दिनमा पनि भनौँ न अब यिनै बुढाखाडा नेताहरूले चाहिँ देश चलाएर अगाडि बढ्दैन अब केही परिवर्तन गर्नुपर्छ भनिरहँदा फेरि पहिला पनि त मन्त्री बनिसकेका व्यक्तिहरू उनीहरूको कार्यकाल पनि हेरिसकेकै व्यक्तिहरू त्यहाँ फेरि सरकारमा आउँदाखेरि चाहिँ किन जनताहरू चुप लागेर बस्छन् भन्छन् नि त फेरि होइन जनताले अब कति कुरा एमसिसी भनेको कुरा के हो भनेर अहिले विधान मान्छेहरू कति मान्छेले बुझेको छैन हेर्नुहोस् है बुझेको छैन नि त जति पनि बुझ्दै हुनुहुन्छ यो राष्ट्रघाती हो भनेर भनिरहनु भएको छ त्यस कारणले गर्दाखेरि जनताहरू तपाईँको जुन यसमा बोलेको छैन तर त्यो भित्र भएका मलाई चाहिँ लाग्छ कि यो देशभित्र भएका तपाईँको चाहिँ यहाँको प्रधानमन्त्रीले पनि तपाईँको चाहिँ यो देश तपाईँको एमसिसी कतिसम्म घातक छ भन्ने कुराहरू अलिकति अध्ययन नपुगेको हो कि जस्तो पनि मलाई लाग्छ किनकि अब उहाँहरू भनेको 70-80 वर्षको बुढा मान्छे हो घरमा नाति खेलाएर बस्ने मान्छेहरू हो होइन त्यस कारणले गर्दाखेरि त्यो एमसिसी भनेको के हो एमसिसीले अहिलेसम्म विश्वमा के गरेको छ एमसिसी के चाहन्छ होइन त्यो कुराहरू पनि अलिकति अध्ययन नपुगेको हो कि जस्तो मलाई लाग्छ त्यस कारणले गर्दाखेरि अब एउटा मर्ने बेला भयो होइन अब कतिपय बाँच्चेला र अब एमसिसी अमेरिकाको लागि चाहिँ म राम्रो हुनको लागि पनि एमसिसी पास गरौँ कि भनेर उहाँले एक खालको तपाईँको चाहिँ टिमै मन्त्री नै तपाईँको जजसले एमसिसी पास गर्नुपर्छ भनेर तपाईँको चाहिँ सहमति जो हुन्छ उसलाई बनाउनुको लागि तपाईँको चाहिँ त्यो जसले मैले भन्दाखेरि साइन गर्छ नि त एमसिसीको बारेमा त्यो मान्छेलाई मात्र त्यहाँको टिमलाई मात्र तपाईँको चाहिँ मन्त्री बनाएको छन् त्यस कारणले गर्दाखेरि त्यो मन्त्री मात्रै ठुलो कुरा त होइन नि त सबभन्दा ठुलो कुरा त देश र जनता हो नि त जनताभन्दा ठुलो कुरा के छ र आफ्नो देशभन्दा ठुलो कुनै छ र हाम्रो लागि केही छैन नि त त्यस कारणले गर्दाखेरि कुनै हालतमा पहिले चुप्प लागेर बसेका थियो जनताहरू एमसिसी थाहै थिएन अहिले एमसिसी के हो भनेर नेपाली जनताले पक्कै पनि बुझिसकेका छन् त्यस कारणले गर्दाखेरि अब तपाईँको एमसिसी पास कुनै हालतमा तपाईँको चाहिँ गर्छ भने 3.5 करोड नेपाली मात्रै नभएर तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूले पनि यसलाई साथ दिनेछन् त्यस कारणले गर्दा भोलिका दिनमा तपाईँको जुन मन्त्रीहरूले तपाईँको चाहिँ यो चाहिँ राम्रो छ भनेर त्यहाँ हस्तक्षेप गर्न त्यहाँ तपाईँको साइन गर्न पुग्छन् र तिनै मन्त्रीहरू तपाईँको गरेको तपाईँको चाहिँ 24 घन्टाभित्र त्यहाँबाट तुरुन्त तपाईँको यो देशबाटै तपाईँको चाहिँ आउट हुन्छन् के उनीहरूलाई एमसिसी राम्रो छ भने सिधै अमेरिका गएर बसे भइगयो नि त हो कि भन्नुहोस् त उहाँलाई त अमेरिका जानु पनि सजिलो छ त यो देशमा मन परेन नेपालै रहनुपर्छ क्या कुनै एमसिसी लिएर यसको विकास गर्नुपर्छ भने तपाईँको चाहिँ उहाँलाई अमेरिका मनपर्छ भने त्यही गएर भइगयो त बसे भइगयो नि त हो कि भन्नुहोस् त यसमा तपाईँ हामीले केही गर्नु छ त छैन नि त राष्ट्रको माया छैन देशको माया नहुने मान्छेले त्यस्ता राष्ट्रघाती तपाईँको सम्झौताहरू गरेर तपाईँको आफ्नो देशलाई टुक्रा टुक्रा पार्न खोज्छन् भोलिका दिनमा तपाईँको चाहिँ ल यहाँतिर एमसिसी जब तपाईँको पास भइसकेपछि यो त सबभन्दा विश्वको उच्च ठाउँ हो हेर्नुहोस् है अब तपाईँको चाहिँ अमेरिका र चाइना इन्डिया त तपाईँको चाइना त मिल्दैन नि त हो कि भन्नुहोस् न जति बेला अब जब तपाईँको चाहिँ मनाङ जस्ता तपाईँको मुस्ताङ जस्तो पश्चिमी भेगमा तपाईँको चाहिँ त्यहाँ अमेरिकन सेना गइसकेपछि यताबाट तपाईँको चाहिँ उता चाइनिजलाई त तपाईँको चाहिँ उहाँले प्रार्थ गर्नु होला त्यति बेला चाइनिजले के नेपाललाई राख्छ त राख्दैन नि त तपाईँको 24 घन्टाभित्र यो देश तपाईँको सबै खरानी बनाइदिन्छन् क्या भनिसकेपछि त्यति बेला हामी त रहँदैनौँ नि त यो देश रहनुको लागि तपाईँ हामी नेपाली रहनुको लागि यसमा तपाईँको एकता भएर सबैले आवाज उठाउनुपर्छ एमसिसी तपाईँको यदि पास हुन्छ भने मरतर बरु आफ्नो घाती विस्फोट गरेर पहिले सांसद हलभित्र तपाईँको चाहिँ त्यो भित्र भएको जति पनि साइन गर्ने प्रधानमन्त्री र तपाईँको मन्त्रीहरूलाई त्यही भित्र तपाईँको चाहिँ पुरै पाकिस्तानमा जस्तो सबै नष्ट पारिदिनुपर्छ भन्ने म भन्न चाहन्छु जस्तो विजयजी अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ भनौँ न एउटा टिप्पणी जस्तो जनता नै भेडाउन् भने चाहिँ जस्तै कुलमानजीको समर्थनमा त सडकमा उत्रिए व्यक्तिहरू कुलमानजीले गरेको राम्रो काम र कुलमानजीको पुनः नियुक्तिको लागि चाहिँ त्यही माइतीघर मण्डलामा ल्याएर उहाँलाई चाहिँ एउटा भव्य सम्मान गर्न चाहिँ किन सक्दैन जनताले भन्ने एउटा प्रश्न त्यो अब यस्तो हुन्छ होइन त्यो भर्खर मात्रै तपाईँको उहाँ नियुक्ति हुनुभएको छ पक्कै पनि तत्कालै जस्तो तरिकाले हिजो सङ्घर्ष गर्नुभएको थियो नेपाली जनताले कुलमान ल्याउनको लागि अब तपाईँको चाहिँ यो हामी केही टाइम मिलाएर होइन हामी कुलमान घिसिङलाई तपाईँको चाहिँ जुन हामीले आन्दोलन गरेका थियौँ माइतीघर मण्डलामा हामी त्यहीँ लिएर उहाँलाई त्यही ठाउँमा लिएर उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ तपाईँको चाहिँ उहाँलाई किनकि सारा नेपालीको जनताको चाहिँ मन जित्न सफल व्यक्तित्वलाई हामी तपाईँको चाहिँ एउटा सानो एउटा रुमभित्र एउटा हलभित्र होइन उहाँलाई हामी तपाईँको चाहिँ माइतीघर मण्डलामा लिएर उहाँलाई हामी ठुलो सम्मान कार्यक्रममा हामी त्यो ठाउँमा हामी गर्नेछौँ तपाईँको हस् विजयजी यहाँको अमूल्य समय सम्वाद र हजुरहरूलाई धेरै धेरै धन्यवाद जुन चाहिँ एउटा राष्ट्रको नायक
कुलमान घिसिङ जस्तो तपाईँको व्यक्तित्व आउनुपर्छ भनेर जति पनि तपाईँ हामीले आवाज उठाएको थियौँ र यसमा तपाईँहरूको पनि ठुलो एउटा भूमिका थियो, तपाईँहरूले साथ दिनुभएको थियो र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म विजय घिमिरे बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।